नमस्कार दर्शकवृन्द, म यहाँहरूलाई आज एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ गुमान। जसको लागि गर्यौ जति, जसको लागि गर्यौ जति, बन्न सक नम्र त्यति, मनभरि अहंकार राख्दा जति गर्छौ बढ्छ उति। जसको लागि गर्यौ जति, बन्न सक नम्र त्यति, मनभरि अहंकार राख्दा जति गर्छौ बढ्छ उति। गुमान गर यस्तो त्यसमा जसले मान शान बढोस्, ज्ञानको गुमान किन गर्छौ जति बाँड्छौ बढ्छ उति। ज्ञानको गुमान किन गर्छौ जति बाँड्छौ बढ्छ उति। अभिमान बन्छौ किन, अभिमानी बन्छौ किन, दुनियाँसँग दाँच्छौ किन, धनको धाक लाउँछौ भने पाउँदैनौ लान अलिकति, धनको धाक लाउँछौ भने पाउँदैनौ लान अलिकति। मनको धनी बन्न सके घमण्डको डेरा तोड्न सके, आत्मज्ञानसँगै विवेक बढ्छ लान पाउँछौ सम्मान त्यति। मनको धनी बन्न सके घमण्डको डेरा तोड्न सके, आत्मज्ञानसँगै विवेक बढ्छ लान पाउँछौ सम्मान त्यति। शील स्वभाव पछि लाग्छ, शील स्वभाव पछि लाग्छ, सुख सयल अघि आउँछ, परोपकारले धन्य हुन्छौ, मोक्षको मार्ग नजिक त्यति। न्युरिन्छन् वृक्षका हाँगा फलफुलले भारी हुँदा, पर आत्मा चिन्न सके स्वलिन हुन्छौ हुँदै जान्छौ त्यति। पर आत्मा चिन्न सके स्वलिन हुँदै जान्छौ त्यति। नम्र जति बन्न सक्छौ आभार हुन्छौ हृदयदेखि, जति छोड्यौ गुमान गर्न पखालिन्छ मनको भ्रान्ति। भाव यस्तो राख्न सकौँ कुसंस्कारको जरो फालौँ, परोपकारमा मन लागोस् छोड्न सकौँ सबैको विकृति। परोपकारमा मन लागोस् छोड्न सकौँ सबै विकृति। मूल्य हुन्न मान्यता रहन्न, भगवान दाहिना सधैँ हुँदैन, हाँक रवाफ मिट्टीमा मिल्छ नजरमा सबको गिरेपछि। हाँक रवाफ मिट्टीमा मिल्छ नजरमा सबको गिरेपछि। मान्छेबाट मानव बनौँ प्राणी मात्रलाई एक ठानौँ, मेरो होइन हाम्रो भनौँ तेरो मेरो भाव त्यागी। मेरो होइन हाम्रो भनौँ तेरो मेरो भाव त्यागी।